ल हाम्रो एल्चुलाई हाम्रो इल्चुलाई बाबुलाई उठ्नु नि नि यसो है राख्यो हाई एभ्रिवान वेलकम ब्याक टु आवर च्यानल र अस्ति भनिहालेँ मैले अस्तिको भ्लगमा चाहिँ लास्टमा भनेको छु कि अब चाहिँ यो भ्लग चाहिँ एक्साइटिङ भ्लग हुनेछ भनेर सो आज चाहिँ हाम्रो एल्साको बर्थडे हो 1 इयरको होइन अन्त हामी चाहिँ सानो केक कटिङ गर्न आँटेको है जस्ट टु किप सम मेमोरिज र अहिले सानो सेटअप गर्दैछ है त्यस्तो ठुलो युज त होइन सानो स्मल सेटअप हो अन्त इभन हाम्रो यहाँ एल्सा पनि रेडी भइसक्यो तर स्टिल सी स्लिपिङ होइन यहाँ पछाडि हेरिहाल्नु हो गाइस अब हामी केक काट्छौँ है अन्त मैले बिहानदेखि भनेन जस्ट अहिले इभिनिङ टाइममा मात्रै यो भ्लग बनाउँदैछु र अब हामी केक काट्नु आँटेको र लेट मी सो यु आवर एल्साको केक है ठ्यान्टरेन एल्साको केक देखाइदिउँ खै हाम्रो एल्साको केक चाहिँ हेरिहाल्नु ह्याप्पी बर्थडे एल्सा कतिले बत्ती बाल्नु भने विश मागेर पाल्नुपर्ने यो त माविसको के होला विश तेरो विश के छ एल्सा मासु खानु पाउँछ भनेर होला नि डिन्डेली डिन्डीले गोलेको मासु बहिनी एकजना चाहिँ फोटो खिच्नु है अन्त सन्ध्या खै तिम्रो फोन छेत्री लुगा दगे हटाइदिनु नि बस्नु सजिलो हुन्थ्यो नि ओसो त्यही त मैले सोचेको थिएँ नि छोड छोड बुझ्नु छोड भएन बस्दैनै मान्छे अहिले भाग्छ आमा त्यो तपाईँ 1 वर्ष त खिच ओइ बत्ती बालेर 1 वर्षको त खिच फोटो हेर्नु त्यो चाहिँ सुतेको डराउँदैन होला नि बाबु अहिले त बस्नु भाग चाहिँ पक्राइ डराउँछ हामी यो सकेर मात्रै भन्नु Oh, happy birthday to you. Happy birthday to you. Happy birthday, dear Elsa. Happy birthday to you. बाबु नजाऊ अगाडि कस्तो मजाको निक्ल्यो लु एकछिन लगाइदिएन लगाइदिएन बाबु एकछिन एल्सा फु गर ओइ घाँट्यो या भयो Happy birthday. निदाउन आँट्यो ल हाम्रो एल्चुलाई हाम्रो इल्चुलाई बाबुलाई उठ्नु नि नि यसो है राख्यो राखेर त लगेर गिफ्ट अब तिम्रो गिफ्ट पनि त दिया वाउ या गिफ्ट अरे ओ खिच्न फोटो बन्नु छिटो एकछिन उठा ल आल्सा ए आल्सा ए ल ल इमुनी Happy birthday, Elchu. छोड दे सो गाइस हाम्रो एल्साको केक पनि कटिङ गरिसक्यो हो अब हाम्रो एल्सा चाहिँ बिचार थाक्यो अरे सुत्यो अन्त आजको लुगा चाहिँ देखाउनु पनि पाइन है सो गाइस हाम्रो एल्साको केक कटिङ पनि सक्यो हो अन्त हाम्रो एल्साको यहाँ आउटफिट चाहिँ हेरिहाल्नु कस्तो छ उसको बर्थडे ड्रेस एल्सा ए ल ए कम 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 बुलुलु ल्याए छिटो र गाइस हाम्रो चाहिँ एल्साको बर्थडेमा चाहिँ आज चाहिँ के भेराइटी पाकेको छ भन्दाखेरि एज यु अल नो है सबैजनाको बर्थडेमा चाहिँ के हुन्छ भनेर एल्साको पनि आज चाहिँ
त्यही नै गरिकन आज हाम्रो एल्सा चाहिँ 1 इयर पुग्यो अन्त बिचरा अस्ति उसको ओटी पनि भएको थियो है अन्त आज टक्कै 1 विक भयो उसको ओटी भएको चाहिँ अन्त अहिले चाहिँ सी इज फिट एन्ड फाइन हुन्छ नि तर इन बिट्विन यो 1 विक इन बिट्विन चाहिँ उसलाई एकखेप चाहिँ भेटनेरी लानु नै पऱ्यो बिकज अफ हर विकनेस होइन अन्त डिएनएस आरएलहरू लगायो र अहिले चाहिँ सी इज फिट एन्ड फाइन र आयो तपाईँलाई अब यो जस्ट एउटा स्मल मेमोरिज भयो है उसको 1 इयर पुगेको अन्त अब नेक्स्ट इयर पनि यसरी नै बर्थडे मनाउनु पाऊँ है योभन्दा पनि मजाले होइन र तपाईँलाई अब देखाउँछु के बनाएको छ त गाइस यहाँ हेर्नुहोस् त हाम्रो एल्साको बर्थडेमा चाहिँ के स्पेसल पाकेको छ भन्दाखेरि यहाँनिर पुरी है अन्त यहाँनिर आलुदम यहाँनिर खिरो मासु चाहिँ छैन है भोलिदेखि बन्नु हो नि त त्यही भएर ओन्ली भेज सो गाइस एल्साको बर्थडे नि सक्यो होइन अन्त अब चाहिँ म यहाँनिर एल्साको बर्थडे गिफ्ट देखाउँछु तपाईँहरूलाई एल्साले गिफ्ट चाहिँ के पायो होइन सो फर्स्टमा चाहिँ श्रियाले यसरी ऱ्याप गरेर दिएको थियो नि अन्त यसमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि किन यहाँ लेखेको पनि रहेछ मम्मी टु एल्सा अरे होइन फ्रम हर यङ्गेस्ट सिस्टर अरे हेरौँ के रहेछ बर्थडे गिफ्ट होइन एल्सालाई सानो चिकन ग्रेभीको एउटा पाउच लगाइदिएछ हौ श्रियाले यो पाएँ श्रियाले एल्साले बर्थडे गिफ्ट अन्त रोनितले चाहिँ यो दिएछ है एल्सालाई के हो भन्दाखेरि चाहिँ तपाईँको ट्रिट यो चाहिँ ट्रिट हो पेडिग्री एल्साको बर्थडे गिफ्ट अन्त यो चाहिँ मेरो साथी सन्ध्याले दिएको एल्सालाई यो चाहिँ यस्तो अब हाम्रो एल्सा चाहिँ कति वर्ष पुग्यो एल्साको बर्थडे गिफ्ट चाहिँ 3टा हामी पनि दिन्छु एल्सालाई कि तर अहिले होइन है एल्सा चाहिँ कति वर्ष पुग्यो भन्दाखेरि एल्सा चाहिँ आज टक्कै 1 वर्ष पुग्यो हामीले उसलाई पालेको स्याहारेको चाहिँ टक्कै 1 वर्ष भयो उसलाई हामीले कति महिना हुँदा ल्याएको थियौ झन्डै 1.5 महिना हुँदा फेरि चाहिँ ल्याएको थियो है 1.5 महिना हुँदा फेरि ल्याएको थियो आज त टक्कै 1 वर्ष भयो है हाम्रो एल्सा अन्त उसको ओटी पनि गर्यो है अन्त उसको अस्ति भर्खर चाहिँ ओटी गरेर अहिले अलिक ऊ ठिकै छैन होइन अहिले चाहिँ अलिक भए पनि जाती हुन्थ्यो असम्म चाहिँ अलिक साह्रो नै थियो होइन अन्त उसलाई हामीले चाहिँ उता जोरथाङ लगेको थियो उसको अपरेसन गर्नु लागि होइन अन्त अहिले ठिकै छ भनौँ न अन्त आज ठिकै भएर आज हामीले बर्थडे पनि सेलिब्रेट गर्यो एल्साको 1 इयरको अब नेक्स्ट इयर योभन्दा पनि राम्रो है अब नेक्स्ट इयर चाहिँ योभन्दा पनि ठुलो ग्रान्ड गर्छ हामी होइन खासमा हामीले चाहिँ एल्सालाई कहीँ लिएर गएर सेलिब्रेट गर्नेवाला भएको थियो कि बट अब उसको अपरेसन रिसेन्टली गरेकोले गर्दाखेरि चाहिँ उसलाई टाढो टाढो घुमाउनु हुँदैन नि त गाडीमा उसको त्यो स्टिच भएको चाहिँ त्यो खोलिन्छ कि त्यसले गर्दाखेरि चाहिँ हामीले आज घरमै सेलिब्रेट गर्यो होइन जस कति हुँदैछ त्यसको उयो गरेको अपरेसन गरेको टक्कै आज टक्कै 1 हप्ता हुँदैछ नि त त्यसले गर्दाखेरि डक्टरले 1 महिनासम्म चाहिँ रेस्ट गर्नु उसलाई यताउता कहीँ नलानु भनेको थियो त्यसले गर्दाखेरि आज हामीले चाहिँ घरमै सेलिब्रेट गर्यो अब नेक्स्ट इयर चाहिँ हामी उसलाई चाहिँ कहीँ लिएर जान्छौँ कहीँ लिएर गएर चाहिँ मजाले ग्रान्ड ठुलो सेलिब्रेट गर्छ अन्त गाइस अन्त उयो पनि भन्दैन इफ तपाईँहरूलाई क्वेसनहरू सोध्नु क्युएनए भिडियो चाहियो भने चाहिँ तपाईँहरू क्वेसन है सो अन्त गाइस तपाईँहरूलाई रिलेटेड टु अस या त रिलेटेड टु माई पेट टक हुन्छ नि अब जेसुकै होस् होइन रिलेटेड टु एनिथिङ एल्स हुन्छ नि तपाईँहरूलाई के अब क्वेसन एन्ड एन्सर भिडियोज चाहियो या त यु गाइज वान्ट टु आस्क अस समथिङ क्वेसन होइन अनि अब लाइक हामी चाहिँ अब एन्सर दिनु सक्छौँ भने चाहिँ अब तपाईँहरूले कमेन्ट गर्नु होइन इफ तपाईँहरूलाई केही क्वेसन सोध्नु छ भने चाहिँ त्यसको रिलेटेड हामी त्यो क्वेसनलाई उयो गरेर चाहिँ हामी त्यही अनुसार हामी एन्सर दिनेवाला छ तपाईँहरूलाई त्यसको चाहिँ हामी भ्लग नै गर्नेवाला छ होइन रिलेटेड टु एनिथिङ जे सोध्दा पनि भयो अब मेरो बारेमा या त 2 जना दिदीको बहिनीको या त आवर फ्यामिली या त आवर डग हुन्छ नि एनिथिङ यु आर फ्री टु आस्क एनिथिङ होइन विल give you honest answer होइन so you can just comment down होइन we'll just upload a video of question and answer है अन्त जसले पनि हाम्रो एल्सालाई बर्थडे विश गरेको छैन कमेन्टमा उनीहरूले कमेन्ट गरिदिनुहोस् होइन ह्याप्पी बर्थडे एल्सा भनेर होइन अन्त तपाईँहरूले पनि याद पाउनुभयो होला आज एल्साको बर्थडे थियो भनेर होइन यो भ्लग देखेर चाहिँ अब कतिजनाले याद पाउनुहुन्छ And guys, so see you in the next vlog, right? So guys, see you in the next vlog. Till then guys, bye bye.